पर्यटकीय शहर पोखराबाट धौलागिरी प्रवेश गर्ने पर्यटकहरू बढेसँगै पर्वतका मुख्य नाकाहरूमा व्यापार व्यवसाय पनि बढेको छ। पर्वत र कास्कीको बिरेठाटीबाट सुरु हुने अन्नपूर्ण पदमार्ग, पर्वतको बाँसखर्कबाट सुरु हुने धौलागिरी अन्नपूर्ण इको टुरिज्म पदमार्गका साथै भुक्ताङले हुँदै पुनः हिल जाने पर्यटकको संख्या बढेपछि स्थानीय होटल व्यवसायी दङ्ग छन्। पछिल्लो समयमा पुणहिलका साथै धौलागिरीका विभिन्न क्षेत्रमा गुराँस फुल्ने सिजन भएकोले समेत म्याग्दीको घुमाउने तालदेखि पर्वतको बाँसकर्क, नाङ्गी महरे डाँडा हुँदै पुणहिल जाने पर्यटकको संख्यामा उल्लेख्य वृद्धि भएको छ। यस क्षेत्रमा विशेष गरी बेल्जियम, इटली, जर्मनी, इजरायल, फ्रान्स, अमेरिका, दक्षिण कोरिया, बेलायत, चीन लगायतका देशका पर्यटकहरू आउने गरेको स्थानीयवासी अमर बहादुर पुनले जानकारी दिनुभयो। मार्च र अप्रिल महिनामा लगभग 88-90 जना आउनु भएको छ विदेशी पर्यटकहरू। यो हाम्रो नयाँ हो, यो लज नभएर यो चाहिँ साझा, हाम्रो यो साझा खाना घर हो। त्यसै गरी घोरेपानी र पुणहिल क्षेत्रमा आउने पर्यटक 3 दिनसम्म पुणहिल र आसपासको क्षेत्रमा बस्ने भएकोले पनि यो सिजनमा सबैभन्दा बढी पर्यटक देखिएका छन्। समुद्री सतहबाट 3,210 मिटर उचाइको पुणहिलमा मनोरम हिम श्रृङ्खला, मगर जातिको संस्कृति र रहन सहन, विविध प्रजातिका पशु पंक्षी, वनस्पतिको साथै सूर्योदय अवलोकन गर्न पर्यटक जाने गरेको स्थानीय बताउँछन्। होमस्टेका साथै स्थानीय कला र मगर नृत्यबाट समेत पर्यटकहरू आकर्षित हुने गरेको बताइन्छ। न्यूज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्मा को रिपोर्ट।